नमस्कार, स्वागत छ हजुरलाई निप्से ट्रेडरमा। आज बजार हेर्छौँ भने चाहिँ 1.93 पोइन्टले चाहिँ आज बजार झरेको छ, जुन चाहिँ एउटा झिनो गिरावट छ। त्यस्तै पर्सेन्टेज वाइज हेर्छौँ भने 0.09%ले चाहिँ आज मार्केट झरेको छ। हाम्रो बजार अहिले 2068.9 मा चाहिँ रहेको चाहिँ देखिन्छ। त्यस्तै आजको दिन हेर्छौँ भने 109 वटा कम्पनीको मूल्य बढेर गएको छ भने 135 वटा कम्पनीको मूल्य भने चाहिँ घटेको छ र 8 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने VLUCL ले आज पनि सर्किट लगाएको छ। त्यस्तै SK, CKHL, ख्याति, MEHL, MKCL लगायत अन्य कम्पनीहरू जस्तै NWCL, TRH, सोना है यिनीहरूले चाहिँ सर्किट लगाएको छ। भने टप लुजरको कुरा गर्छौँ भने DL, BS, BPW, USLB, NICL, USHEC ले चाहिँ आज यिनीहरू चाहिँ आज टप लुजरको सूचीमा चाहिँ आएका छन्। यी दुईटाले चाहिँ आज टप नेगेटिभ सर्किट लगाएको छ है, DL, BS र BPW ले। टप टर्नओभरको कुरा गर्छौँ भने सोना, शिवम, त्यस्तै GCIL है, RNLI, त्यस्तै NICL ले चाहिँ आज टर्नओभर यिनीहरूकोमा चाहिँ एकदमै धेरै आएको छ। भने भोल्युमको आधारमा हेर्छौँ भने STSPC, PRSF, सोना, अपी र AKPL मा चाहिँ भोल्युम चाहिँ धेरै आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोना, GCIL, VLUCL है, त्यस्तै ILI र SNLI मा चाहिँ आज ट्रान्जेक्सन वाइज हेर्छौँ भने एकदमै धेरै कारोबार भएको छ है। आज चाहिँ VLUCL मा पनि राम्रै ट्रान्जेक्सन भयो। भोल्युम चाहिँ त्यस्तो धेरै आएको छैन, तर 10-10 किता गर्दै सेल गर्दाखेरि चाहिँ आज यसमा ट्रान्जेक्सन धेरै देखिएको चाहिँ हो है। अझै पनि तपाईसँग VLUCL छ भने चाहिँ होल्डै गर्नु होला, किनभने यो कम्तीमा पनि 800 देखि 1000 जाने कम्पनी चाहिँ हो है। हाइड्रो मध्ये EPS पनि पोजिटिभ भएको र नेटवर्थ पनि पोजिटिभ भएको कम्पनी हो। त्यस्तै अब सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 0.5%ले झरेको छ। डेभलपमेन्ट ब्याङ्क भने 0.73%ले झरेको छ। फाइनेन्स 0.28%ले झरेको छ भने होटल एन्ड टुरिज्ममा चाहिँ आज एकदमै पोजिटिभ देखिएको छ, 1.12%ले चाहिँ बढेको छ। हाइड्रो पावर 0.28%ले घटेको छ। इन्भेस्टमेन्ट 0.76%ले चाहिँ बढेको छ। लाइफ इन्सुरेन्समा पनि अलिकति आज गिरावट नै देखिएको छ, 0.36%को। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्छौँ भने आज यसमा पनि एकदमै पोजिटिभ देखिएको छ, 1.29%को चाहिँ यसमा वृद्धि छ। र धेरै जस्तो म्यानुफ्याक्चरिङ कम्पनीहरूमा चाहिँ अब छिटै यो टाइम भनेको चाहिँ यिनीहरूको बोनसको टाइम हो। जस्तो शिवममा पनि शिवम सिमेन्टले पनि बोनस अनाउन्स गरेको छ है, 14%, 14.something%को है। सो त्यो अनुसार पनि त्यसमा राम्रो चाहिँ आकर्षण देखिएको छ। माइक्रो फाइनेन्स हेर्छौँ भने 0.22%ले चाहिँ घटेको छ। म्युचुअल फन्डमा पनि अलिकति पोजिटिभै देखिएको छ, 0.37%को वृद्धि छ। नन लाइफमा पनि अलि पोजिटिभ देखिएको छ, तर घट्ने कम्पनीहरू पनि छ, बढ्ने कम्पनीहरू पनि छ, तर ओभरअलमा चाहिँ सेक्टर बढेको छ। अदर इन्डेक्स पनि झिनो अङ्कले चाहिँ बढेको छ। ट्रेडिङ इन्डेक्स चाहिँ आज सबैभन्दा धेरै घटेको सेक्टरमध्ये पर्छ, जुन चाहिँ 1.71%ले चाहिँ घटेको छ। अब लागौ टेक्निकल चार्टतर्फ। टेक्निकली बजार हेर्छौँ भने है, जुन यो करेक्सन छ, आज चाहिँ एउटा इन्डिसिजन क्यान्डल फर्म भएको छ। यसलाई चाहिँ हामीले डजी क्यान्डल पनि भन्छौँ। र अहिलेसम्म मार्केट एकदमै पोजिटिभ तरिकाले करेक्सन आइरहेको छ, एकदमै पोजिटिभ छ, किनभने भोल्युमले पनि साथ दिइरहेको छ। घट्दै गर्दा भोल्युमले साथ नदिनु अथवा लगानीकर्ताहरू चाहिँ पर्खेको स्थितिमा है, वेट एन्ड वाचको स्थितिमा रहेको भनेर चाहिँ हामीले हेर्न सक्छौँ। अब आगामी दिन कि त घट्यो कि त बढ्यो भने बल्ल भोल्युम आउन थाल्ने हो। घट्यो भने चाहिँ नेगेटिभ भोल्युम आउँछ, अर्थात् मान्छेहरू डराएर सेल गर्छन्, र बढ्यो भने त्यो अनुसारले मान्छेहरूले कमाउनको लागि भनेर बाई गर्दै जानेछन् है। अब कुरा गर्छौँ भने इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा MACD लगाएर हेरौँ। MACD लगाएर हेर्छौँ भने चाहिँ आज चाहिँ MACD हिजो जस्तो थियो त्यस्तै नै छ भनौँ है, झर्न चाहिँ झरिरहेकै छ। MACD लाइन र सिग्नल लाइन चाहिँ नजिकै छ माथितिर, तर अब सेल सिग्नल चाहिँ आइसकेको छैन र सम्भव
यो त नआउन पनि सक्छ है। यो करेक्सन सानो यही 4 दिनको करेक्सनमा टुङ्गेर बजार माथि बढ्ने चान्स पनि उत्तिकै रहन्छ। अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने आरएसआई पनि अहिले राम्रो है 64.5 मा आएको छ। अब यहीँबाट पनि पुल ब्याक हुन सक्ने सम्भावना रहन्छ। त्यस्तो भयो भने चाहिँ बुलिश ट्रेन्डमा स्टिल छ र जुन यो स्याचुरेसन पनि छ त्यो पनि घट्यो भने अर्को हायर हाई बनाउने चान्सेस रहन्छ है। भन्न के खोजेको भन्दाखेरि यो 4 दिनको यो जुन करेक्सन छ यसले मार्केटलाई खासै असर गरेको चाहिँ छैन है। थोरै घटेको छ तर आरएसआई हेर्छ भने निकै धेरै घटेर गएको छ। तर स्टिल 60 भन्दा माथि छ भने चाहिँ बुलिस त छ। अब आरएसआई फेरि यदि 80 को लेभलमा पुग्ने हो भने एउटा हायर हाई सृजना हुन्छ है। त्यसरी मार्केट बुलिस मार्केटको चाहिँ खास नेचर चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ त्यो अनुसार हुन्छ है। त्यस्तै अर्को इन्डिकेटर लगाएर हेर्छौँ जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ अप्पर ब्यान्डलाई छोडिसकेको छ है। बोलिङ्गर ब्यान्ड अनुसार खासै केही पनि छैन। अब यदि बोलिङ्गर ब्यान्ड अनुसारै सपोर्ट हेर्ने हो भने त अब 1980 तिर जान्छ जुन चाहिँ सम्भवै कहिले आउने कहिले नआउने है। त्यो त धेरै यदि घटेर गयो भने यो पुरै स्टोरी नै भन्दैन। किनभने ल घटेरै यहाँसम्म आउने हो भने पनि 2000 मा एउटा बाउन्स ब्याक आउला हैन, 2050 मा एउटा बाउन्स ब्याक आउला है, 2000 मा आउला है, 1980 मा छ अनि त्यसपछि पो यहाँसम्म आउँछ। सो बोलिङ्गर ब्यान्डले चाहिँ फुल स्टोरी चाहिँ भनेको छैन तर स्टिल है बुलिस जुन ट्रेन्ड चलिरहेको त्यो चाहिँ छुटिसकेको छ भन्ने कुरा चाहिँ प्रष्टै बुझिन्छ है त। अर्को मैले VLUCL है भिजन लुम्बिनी ऊर्जा यदि तपाईसँग छ भने चाहिँ होल्ड गर्नु होला। हिजो चाहिँ हिजोको भन्दा आज धेरै भोल्युम आएको छ। यो अपडेट नभएको कारणले गर्दाखेरि यहाँनिर आएको छैन। तर यदि हामी हेर्छौँ भने लगातार सर्किट लाग्ने क्रम चाहिँ जारी छ। त्यसकारणले तपाईसँग छ भने होल्ड गर्नु होला। भोलिको दिन पनि सर्किट नै लगाउँछ जस्तो मलाई आशा छ है। किनभने हामी यदि यसको अरू पनि सेक्टर हेर्छौँ भने हाइड्रो पावरमा युजुअली 30 to 70% को प्रमोटर र पब्लिकको सेयर बाँडिएको हुन्छ भने यो चाहिँ 80-20 छ र धेरै थोरै किता चाहिँ बजारमा निष्कासन भएको कारणले गर्दाखेरि चाहिँ र पोजिटिभ है यसमा चाहिँ पोजिटिभ इपिएस र नेट र दुईटै पोजिटिभ भएको कारणले गर्दा र यसले चाहिँ 3 वर्षमै यसले चाहिँ आफ्नो सबै ऋणहरू चुकाएर चाहिँ अब यसले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ केही न केही फल दिन सक्ने क्षमता राखेको कम्पनी भएको कारणले यसमा चाहिँ हामीले लगानी राख्न सक्छौँ। लङ टर्मको लागि पनि एकदमै राम्रो कम्पनी हो र सर्ट टर्ममा पनि पक्कै पनि हामीले 800,000 त पाउनै पर्छ। त्यसकारणले यसलाई छ भने होल्डै गर्नु होला। अहिले सेल गरेर काम छैन है त्यही भन्न चाहे मैले। बाई पनि नगर्नु होला। यसरी सर्किट कन्टिन्युस लागिरहेको बेलामा किन्नु भनेको पनि अलि मूर्खता नै हुन्छ। किनभने 800-900 हामीले पाउनुपर्छ भन्दैमा भोलिदेखि सेलिङ प्रेसर आइदियो, म्युचुअल फन्डहरूले सेल गरिदियो भने त यो फेरि तल जान सक्छ। त्यसकारणले अहिले बाई पनि नगर्नु, सेल गर्नको लागि चाहिँ होल्डै गर्नु होला र एउटा करेक्सन पश्चात बल्ल हामी बाई गर्ने बारे चाहिँ सोच्न सक्छौँ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै। धन्यवाद।